लस भेगास अमेरिकाको 25औं ठुलो सहर हो र मोजाब डेजर्ट क्षेत्रको यो सबैभन्दा पपुलेटेड ठाउँ पनि हो, सहर पनि हो। यो मोजाब डेजर्ट उटा, एरिजोना, नेभादा र क्यालिफोर्नियाको भागहरू मिलेर बनेको ठुलो मरुभूमि एरिया हो। लस भेगास एउटा भ्याली हो, काठमाडौँ जस्तै लाग्छ मलाई। वरिपरि नाङ्गा पहाडले घेरिएको छ, काठमाडौँ भने हरिया पहाडले घेरिएको छ। लस भेगास चाहिँ सम्म धेरै फाँटिलो छ, धेरै परसम्म फैलिएको। कसले कल्पना गर्यो होला यस्तो सहर बनाउन सकिन्छ भनेर यो लस भेगासलाई। झारसम्म पनि नउम्रिने ठाउँमा सबै थोक छ। आश्चर्य मान्नुपर्ने कुराहरू छ। यहाँ नपाइने कुरा के छ होला जस्तो लाग्छ। संसारका मानिसहरू यहाँ आइपुग्छन्। 2 वर्ष अगाडि हामी आएका थियौँ। 3-4 घन्टा एक चक्कर मारेर हामी लस एन्जलसतिर लाग्यौँ। हामीसँग समय थिएन। त्यसैले यसपटक हामीलाई फेरि लस भेगासले बोलायो दित्मरुन्जेल हेर्नको लागि। यहाँ आउने सबैभन्दा सजिलो बाटो भनेको प्लेन हो। यहाँ नजिकै यो हामी बसेको रिसोर्टको नजिकै एयरपोर्ट छ, भनौँ लस भेगासको मुख्य केन्द्रबिन्दुको नजिकै लस भेगास इन्टरनेसनल एयरपोर्ट। यहाँ दिनमा 490 भन्दा बढी फ्लाइटहरू आउने जाने गर्छन्। 1,50,000 भन्दा बढी मान्छेहरू दिनमै आवत जावत गरिरहेका हुन्छन्। एकदम व्यस्त एयरपोर्ट मध्ये पर्छ यो। आज डिसेम्बर 27 हाम्रो तेस्रो दिन। बिहान लस भेगासमा चहल पहल अलिक कम हुन्छ, त्यसैले हामीले बिहानको समयमा भने 7 म्याजिक माउन्टेन हेर्न जाने निर्णय गऱ्यौँ। यो ठाउँ लस भेगासबाट अलि बाहिरपट्टि पर्दो रहेछ। सडक सुनसान छ। 1-2वटा गाडी घरिघरि आउने जाने गरेछन्। ट्रकहरू अलि बढी देखिएका छन्। सुक्खा जमिन छ बाहिर। अलि परैबाट देखियो राता पहेँला नीला ढुङ्गाहरू एकमाथि अर्को खप्टेर बनाएको 7 म्याजिक माउन्टेन आइदिनु नरहला। यो ठाउँ चाहिँ व्यापारिक प्रयोजनको लागि प्रयोग भएको रहेछ। यहाँ आउनु पनि फ्री, त्यहाँभित्र खाने बस्ने कतै केही छैन। जस्ट आउने, फोटोसोटो खिच्ने, घुम्ने, जाने। यहाँबाट कुनै पनि आर्थिक कारोबार हुन देखिएन, नभए प्रायः जहाँ पनि आर्थिक कारोबार भएको देखिन्छ घुम्ने जाने ठाउँहरूमा। Ready, kita 1, 2, 3, go. बाबा जम्प गर्छु त बुमरेङ सिद्धिन्छु हो त्यस्तो गर्दा हुन्छ त्यस्तो गर यता जो 7 म्याजिक माउन्टेनबाट आएर अब हामी लस भेगास ट्रिपतिर जाँदैछौँ, जुन लस भेगासको केन्द्रबिन्दु हो। मुख्य आकर्षणहरू त्यही छन्। स्फियर, बालाजी होटल, MGM ग्रान्ड, ट्रोपिकाना होटल, भयभरका होटल, सो सिजर प्यालेस भयभरका त्यही छन्। हामी त्यतैतिर जाँदैछौँ। हामी रिसोर्टको गाडीमा लस भेगासको केन्द्रतिर जाँदैछौँ। वेलकम टु लस भेगास साइन यहीँ अगाडि छ, 2टा बाटोको बिचमा, 2टा रोडको बिचमा। त्यहीँबाट मुख्य बजार सुरु हुन्छ।
अगाडि ठुला ठुला घरहरू देखिन थालिसके। हामी मुख्य बजारतिर आइसक्यौँ। यो अगाडि देखिएको पिरामिड आकारको भवन अमेरिकाको चर्चित टिभी सो अमेरिका गट ट्यालेन्टको रेकर्डिङ स्टुडियोको हो। मिराज होटलमा आएका छौँ। हेरौँ मिराज होटलको के छ भित्र। लस भेगास स्ट्रिपको यो मिराज होटलमा 3000 भन्दा बढी रुमहरू छन्। 34 वर्ष पुरानो यो होटल यो लस भेगास मध्येको एकदमै भव्य र सभ्य होटलमा गनिँदो रहेछ। बाहिरको दृश्य नै यस्तो छ, भित्र कस्तो होला। बाहिरपट्टि यस्तो रमाइलो छ, हरियाली, पानी, छाँगा, छहरा यस्तो बनाएको छ, यस्तो आकर्षक बनाएको छ। भित्र उस्तै छ, बाहिर उस्तै, हेरौँ हेरौँ लाग्ने। अहिले हामी द मिराज होटलको अगाडि छौँ। यो पानीको तालमाथि बनाएको स्टेज हो। भरे सायद यहाँ कन्सर्ट हुँदैछ। लस भेगास नभा यहाँ नजिक आऊ, अलिक नजिक। राख न साइड ल मिनाजु क्यासिनोमा कति जितिसक्यो त हजुरले आज? अलिअलि जित्यो, धेरै जित्न सकिएन। धेरै जित्छ भने हुन्छ। मिसँग पैसै रहेछ। हो र? पुला लान मात्र चेन्ज रहन्छ क्या हामीलाई दिन पैसै रहेछ। लोभी में क्यासिनो में तो क्यास दिन त्यसले थाहा भयो कि क्या त्यो उता म त यसको भिडियो किन्न सोचेको कस्तो लागिरहेछ म्याडम? रमाइलो रमाइलो। कहाँ छौँ हामी? हामी लस भेगासको हामी अहिले बेलाजियो लग्जरी होटल एन्ड क्यासिनोमा छौँ। ठिक त्यसको अगाडि यहाँ एउटा फाउन्टेन छ। यसमा म्युजिकको तालमा पानीका फोहराहरू माथि माथि जाने नाच्ने गरेर मिलाइएको छ। हेरौँ एकछिन यसैलाई।
Watch your body. Going. लास भेगासमा जतासुकै क्यासिनो, जुन होटलमा पसे पनि क्यासिनो। साह्रै भव्य छ। रातिको 9 बजिसकेको छ। बाटोमा गाडीहरू पनि त्यति नै गुडेर छन्। मान्छे त यति छन् कि जता गयो मान्छे नै मान्छे। क्यासिनोभित्र मान्छे, सपिङ प्लाजाभित्र गएछ, बाटोमा पनि मान्छे, यति धेरै मान्छे छन् कि रातभरि यत्तिकै चल्छ जस्तो छ लास भेगास। जागै बस्छ जस्तो छ लास भेगास। आज आँखा पनि खुसी भयो होला नयाँ कुरा देख्दा, जिलेर मिली देख्न पाउँदा मन पनि खुसी छ। देख्नसम्म देखिएको छ, रमाइलो छ, सबै कुरा छ, नयाँ नौला मान्छेहरू छन्, सबै कुरा छ, झिलिमिली छ, क्यासिनो छ, संसार छ यहाँ।